नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। अझै पनि गाउँघरमा धामी झाँक्रीले फुकेर सर्पको विष निस्तेज बनाउन सक्छन् र बिरामीहरू निको हुन्छन् भन्ने मानसिकताले ज्वरो गाडेको छ। सर्पदंशको कारण उपचारका लागि अस्पतालमा पुग्ने बिरामीहरू निकै कम छन्। अध्ययनले के देखाउँछ भने अस्पताल पुगेका बिरामी मध्ये 10% शरीरमा मात्र सर्पको विष पाइने गरेको छ। शरीरमा सर्पको विषको मात्रा नभएकाहरू झारफुकबाटै निको भएर फर्किएको भ्रममा पर्ने गरेको अध्ययनको निष्कर्ष छ। सर्पको टोकाइबाट औसतमा वार्षिक 200 जनाले ज्यान गुमाउने नेपालमा सर्पदंशको उपचार प्रणालीबारे पटक पटक प्रश्न नउठेको भने होइन। आजको समाचारमा आर्थिक वर्ष सुरु भइसक्दा समेत कतिपय पालिकामा बजेटको टुङ्गो नलागेको प्रसङ्ग सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। सुरुमा प्रमुख समाचार। देशका 753 मध्ये 32 पालिकाले अहिलेसम्म नयाँ बजेट ल्याउन सकेनन्। समयमै बजेट नआउँदा कार्यान्वयनमा जटिलता देखिने अनुमान। लगातार पानी पर्न थालेपछि डेङ्गु संक्रमणको जोखिम बढ्दै बितेको एक हप्तामा मात्रै 1000 भन्दा बढी मानिसहरू संक्रमणबाट प्रभावित। महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण अन्तर्गत 1.5 दशकमा 28 किलोमिटर मूल नहर निर्माण, 600 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याइँदै। भारतमा अर्को वर्ष हुने आम चुनावमा नरेन्द्र मोदी विरुद्ध रणनीति बनाउन 26 दल एकै ठाउँमा, सिट बाँडफाँडको विषयमा समेत छलफल। र एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपालसँग युएई 3 विकेटले पराजित। प्रतियोगितामा नेपालको पहिलो जित दर्ज। समाचार अब विस्तारमा। 753 पालिका मध्ये अझै पनि 32वटा पालिकाले नयाँ आर्थिक वर्षको लागि बजेट ल्याउन सकेका छैनन्। कतिपय बजेट ल्याएका पालिकाहरूले बजेट पारित गर्न सकिरहेका छैनन्। पालिकाहरूले असार 10 गते भित्रै गाउँ नगर सभामा पेश गरेर असार मसान्तसम्म बजेट पारित गरिसक्नुपर्ने व्यवस्था छ। तर यो व्यवस्थालाई बेवास्ता गरेर 32वटा पालिकाले बजेट ल्याउन नसकेका हुन्। नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घले गाउँ र नगरसभाबाट बजेट पारित नगर्ने 22 गाउँपालिका र 10 नगरपालिका रहेको जनाएको छ। मधेसका 8 गण्डकीका 2 गरी 10 नगरपालिका तथा मधेसका 15, गण्डकी र लुम्बिनीका 2, बागमती, कर्णाली र कोशीको 1-1वटा गाउँपालिकाले बजेट ल्याउन नसकेका हुन्। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेलका अनुसार कतिपय पालिकामा प्रमुख र उपप्रमुख अस्वस्थ रहेको, केहीमा प्रमुख र उपप्रमुख बीच विवाद रहेको, प्रमुख प्रशासकीय अधिकृतको अभाव लगायतले बजेट पारित हुन नसकेको हो। 753 पालिका मध्ये 32वटा पालिकाले नयाँ आर्थिक वर्षका लागि बजेट पारित गर्न सकेका छैनन्। समयमा बजेट ल्याउनलाई पालिकाले के गर्नुपर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। समयमा काम गर्न पर्यो, समयमा बजेट ल्याउन पर्यो र हामी उपभोक्तालाई दुःख दिन पनि भएन। साह्रै हामी मर्कामा परेका छौँ र हामी उपभोक्ताले पनि बुझ्नुपर्छ। किनभने समयमा बजेट लिएर गइसकेपछि हामीले आफ्नो मात्रै व्यक्तिगत मात्रै हेरेर हुन्न कि बजेटलाई कार्यान्वयन गर्दै हामीले काम पनि गर्नुपर्छ र स्थानीय सरकारले पनि समयमा हेर्न पर्छ। स्थानीय सरकारलाई चाहिँ छिटो ल्याइदिए भएर छिटो चाहिँ काम गर्न जनतालाई जनता अब काम विकास निर्माणको काम गर्नलाई सुविधा हुन्छ। त्यही कतिपय कुराहरूलाई अब ढिलो गरी प्राविधिक कारणले ढिलो भयो भन्ने कुरो पनि आउँछ। त्यसलाई चाहिँ सुझावको स्वरूप लिएर जनताको यथाशीघ्र छिटो काम गरिदियो भने जनतालाई सुविस्ता हुन्छ। स्थानीय तहको बजेट ढिलो ल्याउँदाखेरि अब बजेट कार्यान्वयन गर्दाखेरि र योजनाहरू बनाउँदाखेरि हुन्छ सरकारको अहिले नियम नै छ। कुनै पनि निर्माण काम गर्दाखेरि साउनभरिमा सूचनाहरू प्रकाशन गरिसक्ने, त्यसपछि निर्माण काम सञ्चालन गर्ने र यदि समयमा आएन भने छनौट गर्दाखेरि ढिलो हुन्छ। जुन पुनर्संरचनाको अवधारणा जुन अर्थमा त्यो अवधारणा लिएका थियौँ त्यो अवधारणा त्यो मर्म विपरीत भएको छ। स्थानीय तहले समयमै बजेट नल्याउँदाखेरि जनताहरूमा प्रत्यक्ष असर पर्छ। उनीहरूले समयमै त्यहाँका कामहरूको
सम्झौता गर्ने कुराको ढिलाइ हुन्छ र अन्तिममा फरफारक गर्ने बेलामा हतार हुन्छ र गुणस्तरीय काम नहुन सक्छ। यसले गर्दाखेरि स्थानीय निकायहरूले समयमै बजेट ल्याउनु पर्ने आवश्यकता छ। नेपालका 753 स्थानीय तहहरूमध्ये 32वटा स्थानीय तहहरूले समयमा बजेट ल्याउन नसक्नाले खास गरी एउटा त संविधानको कारण नै नहुने देखिन्छ र हाम्रो स्थानीय तहले समयमा बजेट ल्याउनको लागि एउटा बजेट नल्याएमा एउटा यस्तो बनाउनु कानुनको निर्माण गर्नु पर्यो कि जसले बजेट नै कटौती हुने, स्थानीय तहका नै पाउने बजेट आएन भने योजनाहरू समयमा सम्पन्न नहुने अनि विकास निर्माणमा चाहिँ ढिला सुस्ती हुने र त्यसपछि जनताले पाउने राहत सुविधाहरू छन् त्यो चाहिँ कार्य नहुने र अनि खर्च पनि कम हुनाले जुन अपेक्षा गरे अनुसारको उपलब्धि हासिल नहुने देखिन्छ। कृषि ज्ञान केन्द्र पाल्पाले बितेको आर्थिक वर्षमा 60.45% वित्तीय प्रगति गरेको छ। आर्थिक वर्षमा सञ्चालित कार्यक्रमको खर्च सार्वजनिक कार्यक्रममा ज्ञान केन्द्रको प्रमुख कामना अधिकारीले जानकारी दिनुभएको छ। गत आर्थिक वर्षमा सङ्घीय सशर्त र प्रदेश सरकारबाट प्राप्त बजेटमा चालुतर्फ 60.08 र पुँजीगततर्फ 98.12% वित्तीय प्रगति भएको हो। गत आर्थिक वर्षमा ज्ञान केन्द्रबाट 38वटा अनुदान वितरण गरिएको छ। गत आर्थिक वर्षमा गरिएको कार्यक्रममा प्रविधि प्रदर्शन, सूर्यमुखी फूल, सयपत्री फूल, कुरिलो खेती, सिमल तरुल खेती र आलु प्रविधि प्रदर्शनका साथै अनुदानमा आधारित कार्यक्रम र सिंचाइ सहितको कृषि विकास कार्यक्रममा उल्लेख्य उपलब्धि भएको प्रमुख अधिकारीले जानकारी दिनुभयो। गुल्मीमा बितेको आर्थिक वर्षमा राहदानी लिनेको सङ्ख्यामा वृद्धि भएको छ, जसले गर्दा राजस्व सङ्कलन पनि बढेको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीले आज सार्वजनिक गरेको वार्षिक प्रगति प्रतिवेदनमा गत वर्ष 15,086 जनाले राहदानी लिएको तथ्याङ्कमा उल्लेख छ। जिल्लामा राहदानीबाट मात्रै गत वर्ष 7,31,90,000 राजस्व सङ्कलन भएको जिल्ला प्रशासन कार्यालय गुल्मीका प्रशासकीय अधिकृत नरेश गिरीले बताउनु भएको छ। प्रशासनले एक वर्षका उपलब्धि र आगामी कार्य योजनाबारे सार्वजनिक गर्दै सेवाग्राहीहरू कसैको भनसुनमा नभई छिटो छरितो तरिकाले प्रशासनले सेवा दिँदै आएको प्रमुख जिल्लाधिकारी टेकबहादुर केसीले बताउनु भएको छ। गत वर्ष प्रशासनले विभिन्न शीर्षकमा 7,38,18,700 रुपैयाँ राजस्व सङ्कलन गरेको थियो। लगातार पानी पर्न थालेपछि डेङ्गु सङ्क्रमणको जोखिम उच्च बनेको छ। गत एक हप्ताको बीचमा 1,000 भन्दा बढी डेङ्गुका बिरामी भेटिएका छन्। महाशाखाका अनुसार यही असार 27 गते 1,337 सङ्क्रमण भएका बिरामीहरू भेटिएकोमा साउन 1 गतेसम्म आइपुग्दा सङ्ख्या बढेर 2,930 जनामा डेङ्गुको सङ्क्रमण देखिएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक रुद्र प्रसाद मरासिनीले लगातार परिरहेको पानीले गर्दा सरसफाइमा ध्यान पुग्न नसकेको बताउनुभयो। यसपटक कोशी प्रदेशमा सङ्क्रमण बढेको देखिएको छ। सुदूरपश्चिम प्रदेशमा 279, लुम्बिनी प्रदेशमा 134 र कर्णाली प्रदेशमा 18 जनामा सङ्क्रमण देखिसकेको छ। मन्त्रालयले लामखुट्टेबाट बस्नको लागि सधैँ झुल टाँगेर मात्र सुत्न, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउन र घरको झ्याल ढोकामा जाली हाल्न अनुरोध गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ।
यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस् प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशमा वर्षा सुरु भएदेखि हालसम्म सर्पको टोकाइबाट 18 जनाको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 12 जना महिला र 6 जना पुरुष छन्। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रवक्ता एसएसपी कृष्णबहादुर पल्ली मगरका अनुसार सर्पको टोकाइबाट दाङमा 7 जना, कपिलवस्तुमा 6 जना, प्युठानमा 2 जनाको मृत्यु भएको छ। त्यसैगरी बाँके, बर्दिया र नवलपरासीमा 1-1 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशका जिल्लाहरूमा विशेष गरी करेत, गोमन र रसल्स भाइपर सर्पको टोकाइबाट धेरै मानिसहरूको ज्यान जाने गरेको छ। गोमन सर्पले बिहान उज्यालो हुने बेला, दिउँसोको मध्य घाममा र साँझ घाम अस्ताउने बेलामा बढी टोक्ने गर्दछ भने करेत सर्पले राति सुतेको बेला बिस्तारामै गएर टोक्ने गरेको पाइएको छ। रसल्स भाइपर सर्पले खेतबारीमा काम गर्ने, घाँस दाउरा गर्ने क्रममा टोक्ने गरेको भेरी अस्पतालका सर्पदंश विशेषज्ञ डाक्टर कृष्ण आचार्यले बताउनुभयो। आयोजना सुरु भएको 1.5 दशकपछि महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण अन्तर्गत 650 हेक्टरमा सिँचाइ पुर्याउन सकिने भएको छ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत कञ्चनपुरको महाकाली सिँचाइ आयोजना तेस्रो चरणको 28 किलोमिटर मूल नहर निर्माण भएको छ। महाकाली नदीमा नेपालतर्फ सिँचाइका लागि पानी दिन बनेको मूल नहरको इन्टेक गेटदेखि निर्माण भएको मूल नहरमा पानी परीक्षण समेत भइसकेको आयोजना तेस्रो चरणका सिनियर डिभिजनल इन्जिनियर शम्भु पण्डितले बताउनुभयो। पानी परीक्षणको क्रममा आयोजना कार्यालयले शुक्लाफाट नगरपालिकाको सुनबरा नदीमा पानी छोडेको उहाँले बताउनुभयो। इन्जिनियर पण्डितका अनुसार हाल निर्माणाधीन 22वटा शाखा नहर मध्ये 2वटा शाखा नहर तयार भइसकेका छन्। आयोजनाको कञ्चनपुरसँगै कैलालीको मालाखेती क्षेत्रको गरी कुल 33,500 हेक्टर क्षेत्रफल जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य छ। बाँध निर्माणको काम सम्पन्न भएको 6 वर्ष बित्दा समेत कपिलवस्तुको गडरुङ सिँचाइ आयोजनाको नहर निर्माणको काम रोकिएको छ। विश्व बैंकको 7 करोड 51 लाख रुपैयाँको लगानीमा आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि वन कार्यालयले बीचमै काममा अवरोध गरेपछि नहर निर्माणको काम रोकिएको हो। लामो समयसम्म आयोजना रोकिँदा गुडुङ सिँचाइ आयोजनाको निर्माण भएको बाँध समेत जीर्ण बन्दै गइरहेको छ। सिँचाइ सुविधा पाउने आशामा बसेका बुद्धभूमि नगरपालिका स्थित दुबिया, बुड्डी, राजपुरका किसान नहर निर्माणको काम रोकिँदा निराश बनेका छन्। नहर निर्माण गर्ने अधिकांश स्थानमा वन क्षेत्र पर्ने र तोकिए भन्दा बढी रुख कटान गर्नुपर्ने बताउँदै पुनः वातावरणीय परीक्षण मूल्याङ्कन गरी योजना अगाडि बढाउनु पर्ने वन कार्यालय तौली हावाका प्रमुख वन अधिकृत विजय सुवेदीले बताउनु भएको छ। दाङमा चैते धान खेती हुने क्षेत्र खुम्चिँदै जान थालेको छ। मकै सुपर जोन कार्यक्रम लागू भएपछि चैते धान खेती हुने जग्गामा मकै रोप्ने कृषकहरूको सङ्ख्या बढेको छ। यसले चैते धान खेती हुने क्षेत्र घट्दै गएको हो। दाङ जिल्लाको सिँचाइ सुविधा पुगेका स्थानमा धान रोपाई लगभग सकिएको छ। समयमै पानी नपरेका कारण धेरै किसानले ब्याड राख्न समेत पाएनन् भने रोपाई पनि ढिला भएको छ। तर बङ्गलाचुली गाउँपालिका 8 का किसानलाई भने चैतमा लगाएको धान भित्र्याउन र बर्खे धान लगाउन चटारो छ। गिरबहादुर खत्रीको परिवार चैते धान भित्र्याउन जुटेको हो। 2 बाली धान उत्पादन हुने भएपछि किसानलाई पनि सजिलो भएको छ। 2 पटक धान लगाउँछौँ, किनभने अब जमिन बाँझो किन राख्ने। 2 पटक लगाएपछि एक पटकमा 15-20-25 मरी हुन्छ, 2 पटक लगाउँदा 30-40 मरी हुन्छ। त्यसरी परिवार ठुलो छ, परिवार हामी त्यसरी पालेछौँ। दाङ जिल्लामा 2500 हेक्टर जमिनमा चैते धान खेती हुने गर्थ्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुपरजोन लागू भएपछि चैते धान लगाउने किसानहरू मकै खेतीतर्फ लागे।
धान बालीमा भन्दा मकै बालीमा उत्पादन र आम्दानी बढी हुने भएपछि देउखुरी क्षेत्रका किसानहरू मकै खेतीमा लागेको र चैते धान लगाउने किसानको सङ्ख्यामा कमी आएको कृषि ज्ञान केन्द्र दाङको भनाइ छ। 2500 हेक्टर जतिमा लगाइन्थ्यो भने अहिले चाहिँ त्यो मकैतिर उत्पादन गर्ने भएको हुनाले त्यो क्षेत्रफल घटेको छ र अन्य क्षेत्रहरूमा पनि हामीले चैते धानको विस्तार गर्नको लागि हामीले सिँचाइमा चाहिँ जोड दिनुपर्ने अहिलेको आवश्यकता छ र हामीले चाहिँ अब आगामी वर्षकोमा पनि हामीले चाहिँ सिँचाइमा पनि अरू बजेट चाहिँ अत्यधिक चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ लगभग 25% बजेट चाहिँ हामीले सिँचाइमा नै छुट्याएका छौँ। जिल्लाको कुल 65,950 हेक्टर खेतीयोग्य जग्गा भएकोमा 39,400 हेक्टरमा धान खेती हुने गरेको छ। 19,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा भए पनि वर्षैभरि खेती गर्ने किसानको सङ्ख्या भने न्यून छ। 2,500 हेक्टरमा चैते धानको खेती हुने गरेकोमा उक्त सङ्ख्या घटेर 200 हेक्टरमा झरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। लुम्बिनी प्रदेशमा असार सकिदासम्म 64% मात्रै रोपाई भएको छ। 3,11,042 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने प्रदेशमा यस वर्ष धान रोपाईमा कमी आएपछि उत्पादन घट्ने चिन्ता बढेको छ। असार मसान्तसम्म 1,79,346 हेक्टर क्षेत्रफलमा धान रोपाई सकिएको कृषि तथा भूमि मन्त्रालयले निकालेको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका प्रवक्ता अनिल मरासिनीका अनुसार प्रदेशमा सबैभन्दा धेरै धान रोपाई कपिलवस्तु र सबैभन्दा कम रुकुम पूर्वमा हुने गरेको छ। कपिलवस्तुमा अहिलेसम्म 45,546 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ भने रुकुम पूर्वमा 1,277 हेक्टर क्षेत्रफलमा रोपाई सकिएको छ। त्यस्तै रूपन्देहीमा अहिलेसम्म 75% रोपाई सकिएको छ। दाङमा 30% र बर्दियामा 74% रोपाई सकिएको छ। समयमा खेती गर्न नपाएका कारण यस वर्ष धानको उत्पादन घट्न सक्ने आकलन गरिएको कृषि विज्ञहरूले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरको विभिन्न राजमार्ग, भित्री सडक र बजार आसपासका क्षेत्रमा अव्यवस्थित ट्रान्सफर्मरसँगै राखिएका फ्युज बाकसले दुर्घटनाको जोखिम बढाएको छ। ट्रान्सफर्मरको फेदमै राखिएका फ्युज बाकसमा नाङ्गा तारहरू छन् जसलाई बालबालिकाहरूले समेत सजिलै पुग्न सक्ने देखिन्छ। तर फ्युज बाकस बन्द गर्न विद्युत प्राधिकरणलाई आग्रह गरे पनि व्यवस्था गर्दै आएको स्थानीयवासीको गुनासो छ। ट्रान्सफर्मरमा बेला बेला आगो लाग्ने भएकाले खुला राखिएका फ्युज बाकसबाट करेन्ट लागेर यस अगाडि नै गाईगोरु समेत मर्ने गरेको स्थानीय मदनराज रोकायाले बताउनुभयो। महेन्द्रनगर वितरण केन्द्र अन्तर्गत रहेका 500 ट्रान्सफर्मर मध्ये 250 ट्रान्सफर्मर बाकस फेर्ने काम सकिएको विद्युत प्राधिकरणले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा अर्को वर्ष हुने आम चुनावमा नरेन्द्र मोदी विरुद्ध रणनीति बनाउन 26वटा विपक्षी दल एकै ठाउँमा उभिएका छन्। दक्षिणी राज्य कर्नाटकको बेङ्गलुरुमा बसेको संयुक्त बैठकमा कुन दलले कति सिटमा प्रतिस्पर्धा गर्ने र स्वाझा न्यूनतम कार्यक्रमका विषयमा छलफल भएको छ। बैठकमा काङ्ग्रेस आएकी सोनिया गान्धी र दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लगायतका शीर्षस्थ विपक्षी नेता सहभागी थिए। उनीहरूले गठबन्धनको नाम इन्डियन नेसनल डेभलपमेन्ट इन्क्लुसिभ अलायन्स अर्थात् इन्डिया तय गरेका छन्। गठबन्धनले आफ्नो नेता चयन गर्न 11 सदस्य एउटा समन्वय समिति बनाउने काङ्ग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेले बताउनु भएको छ।
चुनाव अगाडि यो विपक्षी दलको दोस्रो ठुलो बैठक हो। उनीहरूले सिट बाँडफाँड लगायतका विषयमा छलफललाई केन्द्रित गरेका छन्। प्रधानमन्त्री मोदीको दल भारतीय जनता पार्टीले सन् 2019 मा 543 सदस्य तल्लो सदन लोकसभामा 300 भन्दा धेरै सिट जितेको थियो। अब आर्थिक समाचार। लगातार 5औं दिन आज पनि शेयर बजार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 11.17 अङ्कले बढेर 2165.24 बिन्दुमा पुगेको छ। बैंकिङ, विकास बैंक, उत्पादन, व्यापार र म्युचुअल फन्ड समूहको शेयर बढेको छ। अरू समूहको शेयर भने ओह्रालो लागेको छ। आज सबै जसो बैंकको शेयर मूल्य बढेको छ। आज 260 वटा कम्पनीका 86,74,000 किता शेयर कारोबार भएका छन्। आज 3 अर्ब 34 करोड 86 लाख रुपियाँको शेयर खरिद बिक्री भएको छ। अब खेलकुद समाचार। एसएससी मेन्स इमर्जिङ टिम्स एसिया कपमा नेपालले युएईलाई 3 विकेटले हराएको छ। युएईले दिएको 158 रनको सामान्य लक्ष्य नेपालले 23 ओभरमा 7 विकेट गुमाएर भेट्टाएको हो। नेपालका कुशल भुर्तेलले अर्धशतक बनाएका छन्। यसअघि कोलम्बोमा टस जितेर ब्याटिङ गरेको युएई 44 ओभरमा 157 रन बनाउँदा अल आउट भएको छ। युएईका लवप्रीत सिंहले सर्वाधिक 52 रन बनाएका थिए। प्रतियोगितामा नेपालको यो पहिलो जित हो। नेपाल पहिलो खेलमा पाकिस्तान ए र दोस्रो खेलमा भारत एसँग पराजित भएको थियो। अब मौसम समाचार। हाल देशभर सामान्यदेखि पूर्ण बदलिरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागका आंशिकदेखि सामान्य बदली रहनेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशका केही, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशका 753 मध्ये 32 पालिकाले अहिलेसम्म नयाँ बजेट ल्याउन सकेनन्। समयमै बजेट नआउँदा कार्यान्वयनमा जटिलता देखिने अनुमान। लगातार पानी पर्न थालेपछि डेङ्गु संक्रमणको जोखिम बढ्दै बितेको 1 हप्तामा मात्रै 1000 भन्दा बढी मानिसहरू संक्रमणबाट प्रभावित। महाकाली सिँचाइ आयोजनाको तेस्रो चरण अन्तर्गत 1.5 दशकमा 28 किलोमिटर मूल नहर निर्माण, 600 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याइँदै। भारतमा अर्को वर्ष हुने आम चुनावमा नरेन्द्र मोदी विरुद्ध रणनीति बनाउन 26 दल एकै ठाउँमा, सिट बाँडफाँडको विषयमा समेत छलफल। र एसएससी इमर्जिङ टिम्स एसिया कपमा नेपालसँग युएई 3 विकेटले पराजित। प्रतियोगितामा नेपालको पहिलो जित दर्ज। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।